नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। खण्डग्रास सूर्यग्रहण सुरु, नाङ्गो आँखाले ग्रहण नहेर्न विज्ञहरूको सुझाव। नेपालमा अबको 44 वर्षपछि मात्र देख्न सकिने। आज अन्तर्राष्ट्रिय योग दिवस। कोरोना भाइरससँग जुझ्न आहार, व्यायाम र उच्च मनस्वास्थ्य महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको दावी। बागलुङमा 9 सहित गण्डकी प्रदेशमा फेरि 16 जना संक्रमित थपिए। संक्रमितको संख्या 504 पुग्यो। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। एकै दिन 15,000 भन्दा बढीमा संक्रमण। अहिलेसम्म 13,254 जनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल ब्राइटनसँग 2-1 ले पराजित। लेस्टर सिटी र वाटफोर्ड 1-1 गोलको बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं सूर्यग्रहण सम्बन्धी प्रसङ्गबाट। खण्डग्रास सूर्यग्रहण सुरु भएको छ। केही समय अघि अर्थात् 10:50 सूर्यग्रहण लाग्न सुरु भएको हो। ग्रहणले सूर्यलाई पुरै ढाक्ने भए पनि नेपालबाट भने खण्डग्रास अर्थात् आधा मात्र ढाकेको देख्न सकिनेछ। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा चन्द्रमाले सूर्यबाट आएको प्रकाशलाई छेक्दा यसको छाया पृथ्वीमा पर्नुलाई सूर्यग्रहण भनिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार बिहान 10:50 सुरु भएको सूर्य ग्रहण आजै दिउँसो 2:23 सकिनेछ। मध्याह्न 12:04 जाँदा ग्रहणले सूर्यलाई करिब 88% ढाकेको देखिने खगोलविदले बताएका छन्। नेपालबाट अबको करिब 44 वर्षपछि मात्र यस्तै अर्को सूर्यग्रहण देखिनेछ। आजको सूर्यग्रहण कङ्गोबाट सुरु भई सुडान, इथियोपिया, यमन, ओमान, दक्षिण पाकिस्तान, उत्तर पश्चिम भारत, भारतको देहरादून, कुरुक्षेत्र र दक्षिण पूर्वी चीन हुँदै प्रशान्त महासागरमा गएर अन्त्य हुनेछ। काठमाडौँबाट भने आजको सूर्यग्रहणलाई खण्डग्रासको रूपमा अवलोकन गर्न सकिनेछ। भारतको अतिक्रमणमा रहेको र नेपालले हालै आफ्नो नक्सामा समेटेको नेपाली भूमि लिम्पियाधुरा क्षेत्रबाट करिब 98% सूर्य ढाकेको देखिने विज्ञहरूले बताएका छन्। सूर्यग्रहणलाई नाङ्गो आँखाले हेर्दा आँखाको रेटिना नष्ट हुने विज्ञहरूले बताएका छन्। जुन महिनाको 21औं तारिक अर्थात् असाढ 7 गते आज देशभर विविध कार्यक्रम गरी 6औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014 मा संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए भने नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले प्रस्तावको समर्थन गरेका थिए। प्रस्तावलाई हाल विश्वका अधिकांश देशले समर्थन गरिसकेका छन्। यस वर्ष कोरोना भाइरसको संक्रमण फैलिएकाले सार्वजनिक कार्यक्रम भने राखिएको छैन। प्रधानमन्त्री केपी ओलीले कोरोना भाइरसको महामारीसँग जुझ्न औषधीय गुणयुक्त आहार, व्यायाम र उच्च मनस्वास्थ्य महत्त्वपूर्ण विषय रहेको बताएका छन्। 6औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले योग र वानस्पतिक औषधीय वस्तुको प्रयोगमा जोड दिए मात्र निरोगी नेपालको उद्देश्य पूरा गर्न सक्ने बताएका छन्। उनले समृद्ध नेपाल, सुखी नेपाली सरकारको राष्ट्रिय आकांक्षा रहेकाले त्यो पूरा गर्ने आधारका रूपमा शारीरिक एवं मानसिक रूपले स्वस्थ र निरोगी नागरिक हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले योग साधना र अभ्यासलाई आफ्नो जीवनशैली बनाएर आरोग्य प्राप्त गर्न सबैमा आह्वान समेत गरेका छन्। सन् 2015बाट संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेपछि संसारभर जुन 21लाई योग दिवसका रूपमा मनाइँदै आएको छ। योग
हाम्रो प्राचीन ज्ञानशास्त्रको महत्त्वपूर्ण विधा हो र यसले मानिसको शरीर प्रधानमन्त्रीले योग साधनाले तनाव व्यवस्थापनमा सघाउँछ र मानव जीवनलाई स्वस्थ र नैतिकवान बनाउन मद्दत पुर्याउने बताएका छन्। गण्डकी प्रदेशका 4 जिल्लामा आज फेरि 16 जना संक्रमित थपिएका छन्। बागलुङमा 9, म्याग्दीमा 4, पर्वतमा 2 र तनहुँमा 1 जना कोरोना संक्रमित फेला परेका हुन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले आइतबार बिहान सार्वजनिक गरेको विवरण अनुसार बागलुङको गलकोट नगरपालिकामा 4 जना र काठेखोला गाउँपालिकामा 3 जना कोरोना संक्रमित फेला परेका छन्। यस्तै ढोरपाटन नगरपालिका र बागलुङ नगरपालिकामा एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितहरू सबै पुरुषहरू हुन्। उनीहरू 21 वर्षदेखि 48 वर्ष उमेर समूहका छन्। यसै गरी म्याग्दीको रघुगंगा गाउँपालिकामा 9 वर्षीय बालिका र 30 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। सोही गाउँपालिकाका 33 वर्षका पुरुष र मंगला गाउँपालिकाका 20 वर्षका पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। पर्वतको कुस्मा नगरपालिकाका 27 र 32 वर्षीय पुरुष तथा तनहुँको रिसिङ गाउँपालिकाका 29 वर्षका पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू सबैलाई सम्बन्धित जिल्लामा रहेको आइसोलेसनमा लैजाने तयारी भइरहेको गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण पुष्टि भएकाहरूको संख्या 504 पुगेको छ। गुल्मीमा 1 जना सुत्केरी महिलामा कोरोना संक्रमण पुष्टि भएपछि गुल्मी दरबार गाउँपालिकाका 3 वटा गाउँ सिल गरिएको छ। गुल्मी दरबार गाउँपालिका 7 की 21 वर्षीय सुत्केरीमा शनिबार कोरोना पुष्टि भएपछि अन्य व्यक्तिको स्वाब रिपोर्ट नआउँदासम्म उक्त वडाका 3 वटा गाउँहरू सिल गरिएको गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिए। गुल्मी दरबार गाउँपालिकाले सुत्केरी महिलाको प्रत्यक्ष सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको आइतबारदेखि कन्ट्याक्ट ट्रेसिङको प्रक्रिया पनि सुरु गरेको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 अन्तर्गतका रोटेपानी, उखाप र रिपाहाका बासिन्दाहरूलाई सार्वजनिक रूपमा सूचना जारी गरी अत्यावश्यक काम बाहेक कोही पनि मानिसलाई घर बाहिर ननिस्कन तथा बाहिरी मानिसलाई समेत गाउँ प्रवेशमा रोक लगाइएको वडा अध्यक्ष टोप बहादुर बस्नेतले बताएका छन्। गुल्मीमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 174 पुगेको छ। 6 जना कोरोना मुक्त भएर घर फर्किएका छन् भने 3 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको गुल्मी कार्यालयले जनाएको छ। यसैबीच उदयपुरमा पनि 5 जना कोरोना संक्रमित थपिएका छन्। जिल्ला स्वास्थ्य प्रमुख मोहन सुवेदीका अनुसार जिल्लाको उदयपुरगढी गाउँपालिकाका 1, ताप्ली गाउँपालिकाका 1, कटारी नगरपालिकाका 1 र त्रियुगा नगरपालिकाका 2 जनामा कोरोना पुष्टि भएको छ। उदयपुरबाट स्वाब नमुना संकलन गरी विराटनगर स्थित कोशी अस्पतालमा परीक्षण भएकोमा 5 जनामा पुष्टि भएको हो। यो सँगै उदयपुरमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। कोरोना भाइरसको संक्रमणका कारण यो साता विदेशमा रहेका थप 3 जना नेपालीको मृत्यु भएको छ। यो साता ज्यान गुमाउने 3 जना नेपाली कतारमा रहेका थिए। यो सँगै विदेशमा ज्यान गुमाउने नेपालीको संख्या 130 पुगेको छ। गएको साता संक्रमणका कारण मृत्यु हुने नेपालीको संख्या 0 रहेकोमा यो साता थप 3 जनाको मृत्यु भएको गैर आवासीय नेपाली संघ NRNA ले जनाएको छ। NRNA स्वास्थ्य समितिका अनुसार यो साता विदेशमा 10,000 भन्दा बढी नेपाली कोरोना संक्रमणबाट मुक्त भएका छन्। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार हालसम्म विदेशमा रहेका 17,792 जना नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। एकातिर कोरोना भाइरसको त्रास, अर्कातिर लकडाउनका कारण आवत जावतमा समस्या अनि विभिन्न दीर्घ रोगले थलिनुको पीडा। समस्याले पीडित छापाका जटिल रोगका बिरामीको समस्याबारे एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनले विभिन्न दीर्घ रोगीले समस्या झेल्नु परेको छ। लकडाउनका कारण सार्वजनिक सवारी चल्न नसक्दा दीर्घ र जटिल रोगका बिरामीले शास्ति पाएका छन्। लकडाउनले धेरै बिरामी उपचारका लागि अस्पताल जान पनि सकिरहेका छैनन्।
अधिकांश अस्पतालले ओपीडी सेवा समेत बन्द गरेका छन्। अझ क्यान्सर रोगीका लागि सीमित अस्पताल हुँदा उपचार पाउन पनि मुस्किल छ। मैले चाहिँ सेक्ने चाहिँ यहाँनिरको इक्विपमेन्टहरू चाहिँ एकदम प्रविधि राम्रो छ भनेर मैले भरतपुरमा भयो लकडाउनको समस्याले गर्दाखेरि चाहिँ यही पूर्वाञ्चल क्यान्सर अस्पतालमा चाहिँ देखाउनु पर्यो। लकडाउनका कारण उपचारमा समस्या झेल्नुपर्ने अवस्थाका बीच पनि पूर्वाञ्चल क्यान्सर अस्पतालले उपचार सेवा नियमित उपलब्ध गराइरहेको छ। लकडाउनमा उपलब्ध नियमित सेवाका कारण क्यान्सर अस्पतालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बिरामी उपचारका लागि आइरहेका छन्। लकडाउनले त धेरै असर पारिरहेछ। बाटोमा अब इङ्ग्लिस गरेर आउनु सकिन्थ्यो, तर के गर्ने पैसाको समस्या सबै अब यति टाढा सस्तोमा त लिँदैन एम्बुलेन्सले। त्यही पैसा गर्नलाई अब दुःख पाएर भने अब आइयो गाडी चले छैन। प्रतिकूलताका बीच पनि अस्पतालले सेवा प्रवाह गरिरहेको अस्पताल प्रशासनको भनाइ छ। यस्तो विषम परिस्थितिमा धेरै अस्पतालहरू सेवा दिन असमर्थ रहँदा दीर्घ र जटिल रोगका बिरामीले शास्ति पाएकोले पूर्वाञ्चल क्यान्सर अस्पतालले पर्याप्त सावधानी र तयारी योजना बनाएर बिरामीलाई सेवा दिइरहेको जनाएको छ। हैन 60 जनालाई चाहिँ हामीले रेडिएसन दिँदैथ्यौँ भनेपछि लकडाउनमा यो हामीले खोलेर सञ्चालन गरेका थिएनौँ भने त यी 60 जना बिरामी त मर्दै रहेछन् नि त। यिनले उपचार नपाएपछि त यी त छिटै मर्दै रहेछन् नि त। कमसेकम उपचार पाउनु भएको छ उहाँ बिमारीहरूले। पूर्वका क्यान्सर रोगीको सुविधाका लागि उपचार सेवा सुरु गरेको अस्पतालमा पश्चिम नेपालका बिरामी पनि आउने क्रम तीव्र भएको छ। लकडाउनका कारण समयमा उपचार गर्नुपर्ने बिरामीको अवस्थालाई मध्यनजर गर्दै र कोरोनाको संक्रमणका बीच पनि जोखिम मोलेर उपचार सेवा उपलब्ध गराइरहेको चिकित्सकको भनाइ छ। कोभिड भन्दा पनि हामीले नन कोभिडको पनि रिस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। पेसेन्टहरू अब क्यान्सरको पेसेन्टहरूले उपचारै पाएन भने त अर्ली स्टेजको क्यान्सर एडभान्समा गएर मृत्यु हुन्छ। अहिले अस्पतालमा दैनिक जसो 15 जना बिरामीले किमोथेरापी लिने गरेका छन् भने 60 जनाको रेडिएसन मेसिनबाट क्यान्सरका बिरामीलाई सिक्ने गरिन्छ। विकासोन्मुख देशमा समयमै क्यान्सर पहिचान नहुनु तथा परिवर्तित जीवनशैली, व्यायाम अभाव, जङ्क फुड र फास्ट फुडको बढ्दो प्रयोग जस्ता कारण क्यान्सर रोगी बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। राष्ट्रिय स्वाधीनता, सहअस्तित्व तथा सुशासनका लागि काठमाडौँमा उपत्यकाव्यापी नागरिक सांस्कृतिक शान्ति पदयात्रा सुरु भएको छ। 7 दिनसम्म चल्ने पदयात्रा यही असार 12 गते काठमाडौँको बसन्तपुर पुगेर टुङ्गिनेछ। नागरिक आवाज नाम दिएको पदयात्राको उद्देश्य शान्ति, सद्भाव र सहअस्तित्वको स्थापना गरी मुलुकलाई समृद्धितर्फ उन्मुख बनाउनु रहेको छ। सक्रिय युवाहरूको समूह रहेको अभियानले बाँडेको पर्चामा कोरोना भाइरसको संक्रमितले नागरिक आक्रान्त भइरहेको बेला सरकार भने भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएको छ। त्यस्तै जनताले अस्वीकार गरेको भन्दै अमेरिकी सहयोग परियोजना एमसीसीलाई राष्ट्रघातीको संज्ञा दिएको छ र कुनै पनि हालतमा सम्झौता लागू नगर्न भनिएको छ। उपत्यकाका नेवाको गुठी स्वायत्तताको मागको मर्म विपरीत गुठी विधेयक सुझाव समिति गठन गरेकोमा आपत्ति जनाउँदै पदयात्रामा संलग्न युवाहरूले उपत्यकामा बनाउन लागेको स्मार्ट सिटी, फास्ट ट्र्याक, बाह्य चक्रपथको पनि विरोध गरेका छन्। उनीहरूले हालै सरकारले गठन गरेको भूमि आयोग समेत गठनको पनि विरोध गरेका छन्। यसलाई उनीहरूले सुकुमवासीलाई समेत यहीको भूमि वितरण गरी काठमाडौँको कृषि भूमि समाप्त पार्ने षड्यन्त्रको रूपमा हेरेका छन्। मूलत बर्बादीको बाटोमा गएको निष्कर्ष निकाल्दै उनीहरूले यस्तो अवस्थामा हामी नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न देशको वास्तविक मालिक भएको तथ्यलाई स्मरण गर्दै र सरकारलाई आम नागरिकको हित रक्षार्थ छनौट गरिएको कामदार समूह मात्र हो भन्ने कुरा सचेत गराएका छन्। कुनै पनि जाति, धर्म, वर्ण, समुदाय तथा राजनीतिक दललाई समेत
आग्रह पूर्वाग्रह नराखी देश र जनताले भोग्नु परिरहेको विषम परिस्थितिको सवालमा सबै नागरिकको हैसियतमा आफ्नो ठाउँबाट आवाज उठाउन उनीहरूले अपिल गरेका छन्। पदयात्राका सहभागीहरूले एमसीसी हामी लिँदैनौँ, अमेरिकी गुलाम बन्दैनौँ, आत्मनिर्भरताको विकास गर, हाम्रो उत्पादनशील भूमिका संरक्षण गर, संस्कृति सम्पदाको संरक्षण गर, सह अस्तित्वको सम्मान गर, गुठी स्वायत्ता स्थापित गर, सभ्यतामाथिको आक्रमण बन्द गर, जन उत्तरदायित्व वहन गर, सबै भ्रष्टाचारीहरूलाई कारबाही गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, नागरिक आवाजको सुनवाई गर जस्ता नारा लगाउँदै काठमाडौँका टोल टोल पुगेका छन्। एभिन्यूज खबरको प्रभावले मोरङको पथरी शनिश्चर्य 6 स्थित शिक्षा सदन आधारभूत विद्यालयका विद्यार्थीका लागि शैक्षिक सामग्री सहयोग जुटेको छ। आर्थिक अभावले विद्यालयको नाजुक अवस्था रहेको खबर केही दिनअघि एभिन्यूज खबरबाट प्रसारण भएको थियो। खबर प्रसारण भएपछि बेलायतमा रहेका नेकपाका युवा नेता मिलन नाल्वोले 51,000 बराबरको शैक्षिक सामग्री सहयोग गरेका हुन्। लामो समयको लकडाउनका कारण घरमै बसेका बालबालिकालाई पठन पाठनमा सहज होस् भन्ने उद्देश्य राखेर सहयोग गरेको नाल्वोले बताएका छन्। सहयोगको रकमबाट ब्याग, कपी, कलम किनेर विद्यार्थीलाई वितरण गरिएको थियो। कक्षा 5 सम्म पढाइ हुने उक्त विद्यालयमा 112 जना विद्यार्थी अध्ययनरत छन्। भारतको उत्तर प्रदेश आजमगढमा नेपालको झण्डा जलाइएको विरोधमा वीरगञ्जका युवाले वीरगञ्जमा प्रदर्शन गरेका छन्। उनीहरूले नेपालको झण्डा जलाउने व्यक्तिलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। दर्शकवृन्द, यतिखेर हामी वीरगञ्जको आरएस नगरमा छौँ, जहाँ अहिले स्थानीय युवाहरूले नेपालको झण्डा भारतमा जलाइएको विरोधमा प्रदर्शन गरिरहेका छन् र यहाँका प्रहरीले यो प्रदर्शनमा हस्तक्षेप गर्ने विचार गरिरहेको अवस्था छ। नेपालको झण्डा गत 14 गते 32 गते भारतको प्रतापगढमा केही मुस्लिम अगुवाहरूले जलाएका थिए। त्यसैका विरोधमा यहाँका विद्यार्थी युवाहरूले अहिले उनीहरूको विरोध गर्दै आन्दोलन गरेका छन्। नेपाली राष्ट्रिय झण्डा भारतका मौलानाहरूले जलाएका प्रति हामी नेपालका युवाहरू यसको विरोधमा छौँ। हामी भारत सरकारसँग पनि आग्रह गर्न चाहन्छौँ कि त्यस्ता उच्छृङ्खल खालका व्यक्तिलाई कारवाही गर्नुपर्छ। दुई देशको सम्बन्ध बिगार्ने त्यस्ता व्यक्तिलाई कारवाही हुन्छ र उनीहरूको नारा छ नेपाली जिन्दाबाद, नेपाल जिन्दाबाद। तर यो शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरीले हस्तक्षेप गर्ने प्रयास गरिरहेको छ। केही बेर पहिला मात्र यहाँ सानो झडप समेत भएको अवस्था थियो। शान्तिपूर्ण ढङ्गले यो रेली निस्काएको हो। हाम्रो राष्ट्रिय झण्डालाई जुन भारतको मौलानाहरूले जलाएको छ त्यो प्रति हामी शान्तिपूर्ण रूपले आज आन्दोलनको क्रममा प्रहरीहरूको हस्तक्षेप देखिएको छ। हामी अहिले यस्तो देशमा छौँ जहाँका प्रहरी यहीँको राष्ट्रवादीहरूमाथि प्रहार गर्ने मुडमा छ। एउटा नेपालको झण्डा भारतमा जलाइन्छ र त्यसको विरोध गर्दाखेरि यहीँका प्रहरी, यहीँका प्रशासन त्यस्ता व्यक्तिहरूलाई निषेध गर्ने कार्य गरिरहेको छ। देशमा शान्तिपूर्ण आन्दोलन गर्ने, धारणा गर्ने यो सबैको अधिकारको विषय हो। झन् त्यसमा नेपाल र नेपालको राष्ट्रियतामाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको अहिले महसुस गरिरहेका छन्। क्यामेरा पर्सन म्याङको साथमा राजन रौनियार, वीरगञ्ज। कोरोना महामारीलाई कमाई खाने माध्यम कसरी बनाइएको छ भन्ने उदाहरण स्वास्थ्य मन्त्रालयले गरेको स्वास्थ्य सामग्री खरिद प्रक्रिया हेरे पुग्छ। तर अनियमिततामा प्रत्यक्ष संलग्न कर्मचारीहरू भने भ्रष्टाचारलाई ढाकछोप गर्न हरसम्भव प्रयास गरिरहेका छन्। स्वास्थ्य सेवा विभागले खरिद गर्न लागेको किटको स्पेसिफिकेसन बनाउने बेलादेखि नै नीतिगत भ्रष्टाचार गरेको पाइएको छ।
स्वास्थ्य मन्त्री र मन्त्रालयका अधिकारीहरूबीच मिलेमत्तो गरी नीतिगत भ्रष्टाचार गरेकै कारण 12औं नम्बरमा रहेको ओम सर्जिकललाई पीसीआर किट खरिदको ठेक्का पर्यो। 24 करोड 81 लाख कबुलेको ओम सर्जिकल बोल कबुलमा उत्रिएका कम्पनीहरूमध्ये 12औं नम्बरमा थियो। तर हाम्रो प्रश्नको सामना गर्न नसक्ने र बारम्बार मिडियाबाट भाग्ने गरेका स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख डाक्टर रमेश कुमार खरेल शुक्रबार कोभिड-19 सम्बन्धी स्वास्थ्य मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा 12औं नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न नै 1 नम्बरमा थियो भन्दै यसरी झुट बोले। प्राविधिक रूपमा टेक्निकली क्वालिफाइड देखिएकाहरूमध्ये न्यूनतम मूल्याङ्कित सारभूत रूपमा पूर्वाग्रह गरी बोलपत्रलाई स्वीकृत गरिएको छ। प्राविधिक रूपमा सफल अथवा टेक्निकल क्वालिफाइड देखिएका बोलपत्रहरूमध्ये 1 नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रणालीको बोलपत्र स्वीकृत गरिएको बेहोरा स्पष्ट गर्न चाहन्छु। कम्पनीहरूको बोल कबुल गरेको रकम स्पष्ट हुँदाहुँदै खरेलले आफू जोगिनकै लागि 1 नम्बरको कम्पनीलाई 12 नम्बर भनेको भन्दै खबर सार्वजनिक गर्ने सञ्चार माध्यमको आलोचना समेत गर्न भ्याए। तर शुक्रबार झुट बोल्दै भ्रष्टाचारलाई ढाकछोप गर्न लागेका डाक्टर रमेश कुमार खरेल गत बुधबार हाम्रो प्रश्नको जवाफ दिन नसकी यसरी भागेका थिए। अहिले म के भन्ने अवस्थामा छैन। आई टोल्ड यु इन द इभेन्ट, प्लिज मलाई बुझिदिनुहोस्। म राम्रै गरौँ भन्दा नराम्रो भन्नेको पुरै हुने जुन दिन नराम्रो गयो म यहाँबाट आफै निस्किन्छु। यो विषयमा हाम्रो बालाजी जेभीले सबैभन्दा कम 16 करोड 47 लाख रुपैयाँ कबुल गरेको थियो। तर उसको म्यानुअल सिस्टम नभएको भन्दै उसलाई फालियो। त्यसपछि दोस्रो कम रकम कबुल गरेको कम्पनी फेयर ट्रेडले 16 करोड 79 लाखमा प्रस्ताव गरेको थियो। उसलाई पनि प्राविधिक कारण देखाई फालियो एवं रितले 11वटा कम्पनीहरूलाई फालेर 12औं नम्बरको कम्पनीलाई ठेक्का दियो। सामान्य हिसाबले हेर्दा उसले ठेक्का पाउने सम्भावना हुँदैन थियो, तर उसैलाई पारियो। त्यसैले महामारीलाई कमाउने अवसरका रूपमा मन्त्रालयका पदाधिकारीहरूले लिएको हुन सक्ने आशंका विज्ञहरूको छ। के प्रधानमन्त्रीले भनेको कुरा नि धज्जी उडाउन खोजेका छन् के मन्त्रालय के मान्छेहरूले? प्रधानमन्त्रीलाई चुनौती दिए नि त मन्त्रालयले। प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ तर मन्त्रालयले मानिरहेको छैन। भनेपछि प्रधानमन्त्रीले भनेको कुरा नि मान्यता रहन्छ नि हाम्रो स्वास्थ्य मन्त्रालयका साथीहरूलाई। भनेपछि यस्ता त कुरा आइछ नि कि भ्रष्टाचार छैन भन्न नसकिने ठाउँ चाहिँ छैन। यो प्रकरणमा मन्त्री भानुभक्त ढकाल र उनका सल्लाहकार डाक्टर खेम कार्कीले प्रस्ताव मूल्याङ्कनका नाममा जनस्वास्थ्य प्रयोगशालाकी रुना झा सहितलाई प्रयोग गरेका थिए। उनीहरूकै डिजाइनमा झालाई मूल्याङ्कन समितिमा राखिएको थियो। स्वास्थ्य सामग्री व्यवसायी रामशरण भण्डारीको ओम सर्जिकलको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सामग्री आपूर्तिमा एक लौटी झैं रहेको छ। भण्डारीको काठमाडौँको धुम्बराहीमा रहेको हेम्स अस्पतालमा पनि उनको लगानी रहेको छ। यो खरिद प्रक्रियामा उनै भण्डारीले मन्त्री र मन्त्रालयका अधिकारीहरूसँग आफ्नो कम्पनीलाई पर्ने गरी स्पेसिफिकेसन बनाउन लगाई अरूलाई प्रतिस्पर्धाबाट हटाइएको विभागको स्रोतले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पाल्पा तानसेनमा नारायण युवा क्लबले कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम गरेको छ। कोरोना भाइरसका कारण पाल्पामा पनि जोखिम बढ्दै गएकाले स्वास्थ्य सचेतना एवं सतर्कताका लागि क्लबले तानसेनमा सचेतना कार्यक्रम गरेको हो। क्लबले विशेषज्ञ डाक्टर र सामाजिक सहजकर्ता सहितको टोली मार्फत स्थानीयलाई कोरोना सम्बन्धी चेतना कार्यक्रम गरेको हो। सचेतना कार्यक्रममा कोरोना भाइरस, त्यसका लक्षणहरू, सर्ने तरिका, सतर्कताका उपाय लगायतका विषयमा जानकारी गराइएको थियो। कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण विश्व नै आक्रान्त भइरहेको बेला सामाजिक क्षेत्रमा सहयोग गर्दै आइरहेका सङ्घ संस्थाको सहयोग स्वास्थ्य क्षेत्रमा बढ्न थालेको छ। महामारीको समयमा जोखिम मोलेर सेवा दिने अस्पताल र स्वास्थ्य कर्मी प्रति सदा सहायता र सहयोग गर्ने
क्रम बढेको हो। सरकारले कोरोना अस्पताल घोषणा गरेको बागलुङको धौलागिरी अस्पताललाई विगत 3 महिनाको अवधिमा करिब 20 लाख भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग प्राप्त भएको छ। त्यस्तै गुड सेफर्ड इन्टरनेशनल फाउन्डेसन नेपालले करिब 2 लाख रुपैयाँ बराबरको स्वास्थ्य सुरक्षा सामग्री सहयोग गरेको छ। कांग्रेसका नेता जगदीश चन्द्र उपाध्याय र गुड सेफर्ड इन्टरनेशनल फाउन्डेसनको सहयोगमा 1,94,500 रुपैयाँको स्वास्थ्य सामग्री धौलागिरी अस्पताल विकास समितिका अध्यक्ष केबी राणा मगर र निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेललाई हस्तान्तरण गरिएको छ। वीरगञ्ज महानगरले किनेको पीसीआर मेसिन नारायणी अस्पताललाई हस्तान्तरण गरिएको छ। विभिन्न दाताहरूको आर्थिक सहयोगबाट पीसीआर मेसिन खरिद गरिएको हो। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले सो मेसिन अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायलाई हस्तान्तरण गरेका छन्। सरकारले लकडाउन खुकुलो गरेसँगै काठमाडौँ लगायत देशभर चहल पहल बढेको छ। कोरोना संक्रमण फैलन नदिन भौतिक दूरी कायम गर्न विज्ञहरूले आग्रह गरे पनि त्यस्तो भएको देखिँदैन, जसका कारण कोरोना संक्रमण बढ्न सक्ने जोखिम पनि बढेको छ। कोरोना संक्रमणबाट बस्ने उत्तम उपाय मध्ये भौतिक दूरीसँगै मास्कको सही प्रयोग गर्नु हो। तर लकडाउन खुकुलो भएसँगै काठमाडौँ लगायतका विभिन्न स्थानमा मानिसको आवत जावत बढेको छ। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै लकडाउन खुकुलो पारिएको छ, जसका कारण सडकमा सवारी साधनको चाप पनि बढेको छ। साथै विभिन्न चोक तथा गल्लीमा खाद्यान्नदेखि अन्य सामान किन्ने मानिसको घुइँचो छ। लकडाउन खुकुलो पार्नुको कारण जनजीवन सहज बनाउनु हो। तर लकडाउन खुकुलो भएसँगै मानिसहरू सचेत र सावधान नदेखिएका कारण कोरोना संक्रमणको जोखिम बढेको जनस्वास्थ्यविदको भनाइ छ। खुकुलो पार्नु भनेको त्यो मनपरी गर्दै मास्क नलाइकन व्यक्तिगत दूरी कायम नगरिकन भिडभाड नगरिकन हिँड्नु भनेको हो नि त। यहाँ त के भन्दाखेरि मान्छेले के बुझ्यो भन्दाखेरि यो भनेको मनपरी हिँड्ने भने बुझे। गर्नु पर्ने के थियो? मास्क लाउनु पर्थ्यो, सामाजिक दूरी भन्दाखेरि व्यक्तिगत दूरी कायम गर्नु पर्थ्यो, भिडभाड गर्नु हुँदैन थियो, आन्दोलन गर्नु हुँदैन थियो। त्यो गर्न खोज्यो हो नि त। खुकुलो भनेको त्यो भएको छैन। अब के हुन्छ, त्यो हामी आफै नागरिकले त्यो नियम उल्लङ्घन गरिदिँदाखेरि अब संक्रमण बढ्ने सम्भावना उच्च छ। कोरोना संक्रमणको दर दिनानुदिन बढ्दो क्रममा छ। साथै यसबाट मृत्यु हुनेको संख्या पनि वृद्धि भएको छ। कोरोना संक्रमणका लागि सरकारले गर्ने विभिन्न कामसँगै आम नागरिक पनि आफै सचेत तथा सावधान हुनु अहिलेको आवश्यकता रहेको विज्ञहरूको सुझाव छ। एउटा मास्क लाएर हिँड्दिनलाई के गाह्रो भयो भने नि के त्यसले कसैलाई के दुःख दिएको छैन नि। अर्को व्यक्तिगत दूरी कायम गर्न किन यस्तो गाह्रो? हामी 2 जना छौँ भने एकअर्कामा करिब 2 मिटर यो हात छ नि, मैले एक हात सार्ने, अर्को मान्छेले एक हात सारेर त्यो दूरी कायम गर्न किन गाह्रो? त्यो गर्न गाह्रो छैन कि। त्यति मात्र गर्ने जिम्मेवारी हामी नागरिकको हो। त्यति गऱ्यो भने जनजीवन अहिले जस्तो संक्रमण बढिरहेको छ नि, त्यो संक्रमण बढिरहन्छ। तर हामीहरू पनि आफ्नो तरिकाले सावधानी अपनाएर अगाडि बढ्न सक्छौँ। जिम्मेवारी हाम्रो हो। अब कोरोना भाइरस नयाँ प्रकृतिको भाइरस भएका कारण हालसम्म औषधि पत्ता लागिसकेको छैन, जसबाट बच्ने उत्तम उपाय व्यक्तिगत दूरी तथा सरसफाइमा ध्यान दिनु नै हो। यस्तो अवस्थामा कोरोना संक्रमणबाट बच्न आम नागरिक आफै सचेत र सावधान नहुने हो भने संक्रमणले अझै धेरै भयावह अवस्था ननिम्त्याउला भन्न कठिन छ। एभी न्यूज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। शुक्रबार साँझबाट लगातार परेको अविरल वर्षाका कारण कपिलवस्तु जिल्लाको विभिन्न नदीहरूको बहाव बढेको छ। नदीमा आएको बाढीका कारण जिल्लाको बाणगङ्गा, गुरुङ, सुरही लगायतका नदीहरूको सतह बढेको छ। नदीको सतह बढेपछि हुन सक्ने जोखिम न्यूनीकरण र सावधानी अपनाउनका लागि बाढी पूर्वानुमान महाशाखाले पूर्व सचेत समेत गराएको छ। बाणगङ्गा नदी आसपासका गाउँहरूमा सर्वसाधारणहरूलाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। जिल्लाका 10 वटै स्थानीय तह नेपाल रेडक्रस र सुरक्षाकर्मीहरूलाई बाढीबाट आउन सक्ने जोखिम विरुद्ध सतर्क रहन समेत
जिल्ला प्रशासन कार्यालयले सबैमा आग्रह गरेको छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। कर्जाको ब्याज दर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र पुनर्कर्जा गर्ने गरी विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योगी व्यवसायीहरूले कोभिड-19 को महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न र बजारमा तरलता प्रवाह बढाउन मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले बजेटले उद्योगी व्यवसायीहरूलाई सम्बोधन गर्न नसकेको उल्लेख गर्दै कटौती, पुनः संरचना र पुनः कर्जामा केन्द्रित हुन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। यो कोभिडको कारण विषम र विशेष परिस्थिति भएको हुनाले यो छिटो 3 महिनामा हामीले सल्टिने कुरा छैन। त्यसैले यो क्वार्टर गरिकन लोन पेमेन्ट डिफर नगरिकन जब हामीलाई थाहा छ यो 2-3 वर्ष असर पर्छ त्यसको लागि चाहिँ लङ टर्मको रिस्ट्रक्चरिङ गर्नु पर्यो। र रिस्ट्रक्चरिङ गर्दा क्लासिफिकेसन हेरेर कोभिडकै कारणले असर परेको उद्योग व्यवसायलाई चाहिँ प्रोभिजनिङ र एनपिएमा लग्न नपर्ने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ भनेर राखेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउन पुनः कर्जा महत्त्वपूर्ण हुने भएकाले सरकारले ल्याएको 100 अर्बको कोषमा सबै उद्योगी व्यवसायीहरूको पहुँच हुने व्यवस्था गर्नुपर्ने उद्योगी व्यवसायीहरूले माग गरेका छन्। यसका साथै प्रक्रियालाई समेत सहज बनाउनुका साथै अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। सम्बन्धित बैंकले क्रेडिटको मूल्याङ्कन गरेर जहाँ मोराटोरियम पिरियड बढाउनुपर्छ, जहाँ चाहिँ इन्ट्रेस्ट क्यापिटलाइज गर्नुपर्छ, जहाँ रिस्केजुलिङ गर्नुपर्छ, यस्ता सुविधाहरू केही समयलाई आवश्यक तत्काल रूपमा देखिएको छ। यसै गरी बैंकहरूले भने उद्योग व्यवसाय बन्द हुन सक्ने अवस्थालाई अध्ययन गरेर सहुलियत प्याकेज ल्याउन माग गरेका छन्। उनीहरूले परिस्थिति असाधारण भएकाले व्यवसायलाई पुनः जागरण गर्नुपर्नेमा जोड दिएका छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुनुपर्छ। रिकभर अफ द ड्यामेज सेक्टर अफ द इकोनोमी बाई कोभिड-19 भनेर। तेस्रो म भन्छु कि कोभिड-19 को प्रभावबाट शिथिल भएको अर्थतन्त्र एउटा त पुनरुत्थान भयो, अर्को जुन शिथिल भएको अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनु पर्दछ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन गर्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेका छन्। डोटीको शिखर नगरपालिका 11 सेती नदीमा बन्ने भनिएको पुलको काम निर्माण सम्झौता भएको 5 वर्षसम्म अघि बढ्न सकेको छैन। सम्झौता अनुसार काम भएको भए यो पुल 2074 असार 29 गते अर्थात् 3 वर्ष अघि नै सकिन्थ्यो। 2071 सालमा निर्माण सम्झौता भएको सेती नदीमा पर्ने पुलको काम 5 वर्षमा 2वटा पिलर हाल्ने काम भएको छ। पछिल्लो सम्झौतामा काम नभएपछि 2075 असार 14 गते दोस्रो सम्झौता भयो। त्यसको समयावधि पनि 2075 मङ्सिर 5 गते सकियो। तर पुल निर्माणको काम 10% पनि भएको छैन। पुल निर्माणमा भएको ढिलाइले डोटी बारपाटका स्थानीयको सडक सञ्जालसँग जोडिने रहर ठेकेदारको लापरवाहीले अनिश्चित बनेको छ। ठुल्ठुला टिप्परहरू मिसिनो गिट्टी बनाएर धेरै जसो पार्सल गर्यो। त्यो पछि जनताले सबैले आन्दोलन गरेर रोकेर अहिले त बाहिर लगाउन त पाएको छैन। अब त्यो गर्न गरिराखेको छ, त्यो ठुलो त्यो चालिराखेको छ गिट्टीहरू, त्यो बनाइराखेको छ। अब त्यही प्रयोग गरिराखेको छ कि कहाँ बाहिर गरिराखेको छ त्यो त खास थाहा भएन। 5 वर्ष लागि पनि आयो भइगयो, बुझ वर्ष बनाएको छैन। युवाको सबतिर अन्तिजना आज केही दिन भइगयो भने त्यो अगाडि बाहिर वर्षले गरिरहेको थियो। सरकारले ध्यान दिनु पर्यो, ठेकेदारले पनि ध्यान दिनु पर्यो, गाउँलेले पनि ध्यान दिनु पर्यो। गाउँलेले पनि व्यवस्था गरिनु भने त गाउँले ठेकेदारले के गर्छ त? पटक पटक सम्झौताको म्याद थपिँदै गए पनि हालसम्म 10% काम मात्र सम्पन्न भएको छ। काम ढिलाइ हुनुको कारण ठेकेदारको लापरवाही नै भएको सडक डिभिजन कार्यालयको भनाइ छ। ठेकेदारले टाइममा काम नगरेर यस्तो हुन गएको, काम समयमा पुल सम्पन्न हुन नगएको।
अनि ठेकेदारलाई कारबाही के हुँदैन? कारबाही गरेको होला, चिठी लेखे होला, ऊ लेखे होला होइन। अब कारबाही भनेको कागजी कारबाहीहरू चलाइराखे होला होइन पहिला। अब कागजी कारबाही गरेरै उसको ठेक्का तोडेर मात्रै पनि त्यो समाधान होइन। हामीले काम पनि त सम्पन्न गराउनुपर्छ नि। पुल निर्माणको काम पप्पू राजेन्द्र जेबी निर्माण कम्पनीले पाएको छ। 339 मिटर लम्बाइ र 7.5 मिटर चौडाइ रहने उक्त पुल निर्माणको लागत 26 करोड 20 लाख 28,400 रुपैयाँ रहेको छ। उक्त पुल निर्माण भए डोटीको शिखर नगरपालिका, आदर्श गाउँपालिका, सायल गाउँपालिकाका साथै छिमेकी जिल्ला बैतडीको ढुङ्गाडवासीलाई समेत राहत पुग्ने देखिन्छ। तेजु ओली, डोटी। पाँचथरको कुम्मायक गाउँपालिकामा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। प्रदेश सरकारको अनुदान सहयोगमा गाउँपालिकाको 24 रोपनी क्षेत्रफलमा रङ्गशाला निर्माणको काम अघि बढेको हो। प्रदेश सरकारले प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्ने उद्देश्य अनुरूप उक्त रङ्गशाला निर्माण गरिरहेको हो। गाउँपालिकामै सुविधा सम्पन्न रङ्गशाला निर्माणको काम तीव्र गतिमा अघि बढेसँगै स्थानीय खुसी भएका छन्। प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि गत वर्ष 8 लाख र चालु आर्थिक वर्ष 2076-77मा 20 लाख रुपैयाँबाट निर्माणको काम हुँदै आएको छ। रङ्गशाला निर्माणका लागि पृथ्वी मावि यासोकले 15 रोपनी, स्थानीय नरबहादुर मिफोकले 32 लाख बराबरको 4 रोपनी र तेजबहादुर लावतीले 40 लाख बराबरको 5 रोपनी जग्गा दान गरेका छन्। दाताहरूको सहयोगसँगै इतिहाससँग जोडिएको क्षेत्रमा रङ्गशाला निर्माण भएकाले यसको छुट्टै महत्त्व हुने वडा कार्यालयले जनाएको छ। ऐतिहासिक ठाउँ सुरु पाखवाङ लावतीहरूको दरबार रहेको क्षेत्र, त्यस पछाडि माबुवाङ र उवाङले राज्य विस्तार गर्ने क्रममा दरबारको रूपमा प्रयोग गरेको क्षेत्र, राणाकालीन अवस्थामा 9 नम्बर अड्डाको रूपमा रहेको क्षेत्र 9 नम्बर अड्डा, जम्मा 24 रोपनी क्षेत्रफलमा रहेको जग्गामा अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने किसिमको एउटा रङ्गशालाको रूपमा निर्माण भइरहेको छ। निर्माणाधीन रङ्गशाला 120 मिटर लम्बाइ र 80 मिटर चौडाइमा फैलिएको छ। रङ्गशाला निर्माणको काम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुँदै आएकाले ग्रेडिङ यो वर्ष हुने र आगामी वर्ष प्याराफिट निर्माण हुने बताइएको छ। प्रदेश सरकारले विशेष अनुदानमा वर्षेनी रकम छुट्याउँदै आएकाले यो सहयोगले खेल जगतलाई ठूलो सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। रमेश थापा, पाँचथर। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर र कैलालीका किसानलाई अनुदानमा कृषि उपकरण प्रदान गर्ने क्रम जारी छ। नमुना कृषि गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत किसानलाई अनुदानमा कृषि उपकरण उपलब्ध गराउने क्रम जारी राखिएको हो। नमुना कृषि गाउँ आफै बनाऊ भन्ने अभियानसहित सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम र कृषि ज्ञान केन्द्र कञ्चनपुरको आर्थिक सहयोगमा कञ्चनपुर र कैलालीका किसानहरूलाई अनुदानमा कृषि उपकरण र कृषि यन्त्र वितरण गरिन लागि हो। सम्बन्धित क्षेत्रमा गठित कृषक समन्वय समिति मार्फत क्लस्टरबाट माग भएका योजना अनुरूप यन्त्र उपकरण उपलब्ध गराइएको छ। हामीसँग 4वटा क्लस्टर छन्। ती 4वटा क्लस्टरसँग बसेर 4वटा क्लस्टरको माग अनुरूप हामीले चाहिँ नै योजनाहरू मागेका थियौँ। सोही योजना र ती कार्यक्रम अनुरूप हामीले चाहिँ कार्ययोजना निर्माण गर्यौं। बहुवर्षीय कार्यक्रम अन्तर्गत केही किसानहरूलाई यो वर्ष अनुदानमा समेटिएको छ भने बाँकी किसानहरूलाई समेत क्रमिक रूपमा समेटिने बताइएको छ। वितरण गरिएका कृषि यन्त्र तथा उपकरणको सदुपयोग गरी कृषि उत्पादकत्वमा वृद्धि गर्न सकिने हुँदा किसानको दक्षता वृद्धि गर्नका लागि अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण गरिएको हो। सम्पन्न हुनको लागि सबभन्दा उपयुक्त कृषि नै ठहरिएको हुनाले प्रत्येक केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले पनि यो कृषिमा नै जोड दिँदै आएको छ। सरकारले कृषि समन्वय समिति मार्फत किसानका लागि उपलब्ध गराइएका कृषि यन्त्र तथा उपकरणहरू ठूलाबडा तथा धनी कृषकहरूले मात्रै प्रयोग गर्ने गरेको र साना किसानहरूको पहुँच स्थापित हुन नसकेको सन्दर्भमा विवाद सुल्झाउन कृषक समन्वय समितिहरूले विधि बनाउनु पर्ने आवश्यकता देखिन्छ। वडाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रमका सम्बन्धमा एउटा निर्देशिका कार्यविधि पनि बनेको छ। कार्यविधि बनिसकेपछि यसको अख्तियारी सहित कृषि ज्ञान केन्द्रबाट सञ्चालन हुने गरी रकम कृषि ज्ञान केन्द्रमा पठाइएको थियो।
र यो कार्यक्रम सञ्चालन गर्न हामीले डकुमेन्टमा भने जस्तै कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट विभिन्न हाम्रो प्रभाव क्षेत्रका 22वटै स्थानीय तहहरूमा हामीले सूचना प्रसारण गर्यौं। सुदूरपश्चिम प्रदेशका 88वटै स्थानीय तहका विभिन्न ओडामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम लागू गरिएको छ। त्यस्तै कञ्चनपुर र कैलालीका 22वटा स्थानीय तहमध्ये 15 स्थानीय तहमा कृषि बाली सम्बन्धी र 7वटा स्थानीय तहमा पशुपक्षी पालन सम्बन्धी कार्यक्रम कार्यान्वयनको चरणमा छ। हरिश चन्द्रबाग, एभिन्यूज टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। पहाडी क्षेत्रमा पाइने सिस्नु अर्थात् अल्लोको कपडा तयार पार्ने पूर्वी तराईमा रहेको एकमात्र घरेलु उद्योग लकडाउनका कारण बन्द हुने अवस्थामा पुगेको छ। लकडाउनका कारण बजारमा उत्पादन पुर्याउन र कच्चा पदार्थ ल्याउन समस्या हुँदा उद्योग बन्द हुने अवस्थामा पुगेको हो। मोरङको सुन्दरहरैचा नगरपालिका 12मा 2071 सालदेखि सञ्चालनमा आएको लुना घरेलु अल्लो कपडा उद्योगको लागि कच्चा पदार्थ पूर्वी पहाडी जिल्लाबाट आउने गरेको छ। सिस्नुको बोक्राको धागो तयार पारेर बनाइने कपडा स्थानीय बजारका साथै काठमाडौँ, दार्जिलिङ, हङकङबाट माग भए पनि लकडाउनका कारण पठाउन नसकेको उद्योग सञ्चालकको गुनासो छ। काठमाडौँ, बुटोल हैन, अब यताको लोकल त लोकल मार्केट भइहाल्यो। त्यतिकै विराटनगरको विशेष आउनुहुन्छ अनि बाहिर अब हामीले हङकङसम्म नै पठाएको छौँ हैन। मार्केटमा त्यस्तो समस्या छैन, मार्केटमा त्यति धेरै समस्या छैन। जुन उपभोक्ताले स्वदेशी भन्दा विदेशी कपडा मन पराउने गर्नाले समेत आफूहरूले मेहनत अनुसारको आम्दानी लिन नसकेको सञ्चालकको गुनासो छ। अल्लोका कपडा साथै ढाका कपडा समेत उत्पादन गर्ने सो उद्योगले विभिन्न किसिमका तालिम दिनुका साथै रोजगारी समेत दिँदै आएको छ। बसिरहेको अब बिना रोजगारी अब फ्री टाइम बसिरहने भन्दा केही गरेर यसो आर्थिक उपार्जन गरौँ, केही अब आर्थिक स्रोतहरूलाई अलिक अब घरको अब के भन्नु आर्थिक स्रोतहरूले बढाउँ गरौँ। स्वदेश तथा विदेशमा समेत माग हुने यस प्रकारका उद्योगहरूको विकास र विस्तारका लागि सरकारी स्तरबाट सहयोग भए आफूहरू उत्पादन बढाउन सक्ने सञ्चालकहरू बताउँछन्। लकडाउनसँगै शून्य बनेको होटेल नै होटेलको बजार भनेर चिनिने मुङलिन बजार सरकारले लकडाउन केही खुकुलो बनाएपछि खुल्न थालेका छन्। राजमार्गमा सवारी साधनहरूको चाप बढेपछि मुङलिनका केही होटेलहरू सुरक्षित विधि अपनाएर सञ्चालन हुन थालेका छन्। होटल रेस्टुरेन्टले खाना तथा खाजा प्याकिङ गरेर बिक्री गर्दै आएका हुन्। मुगलिनमा अधिकांश होटलहरू रहे तापनि केही होटलहरूले मात्र प्याकिङ सिस्टममा होटल सञ्चालन गर्दै आएका छन्। 3 महिनाको लकडाउनले आम्दानीको केही स्रोत नभएका कारण खाना र घर भाडा तिर्न समस्या भएपछि बाध्य भएर सुरक्षित विधि अपनाएर होटल सञ्चालन गरेको होटल व्यवसायीको भनाइ छ। आफू होइन भाडा तिर्नुपर्छ, त्यही भएर हाम्रो आजबाट प्याकिङ सिस्टम गरेर भए पनि अलिअलि भए पनि चलाउने भनेर। मुगलिनका होटल खुलेपछि राजमार्गमा यात्रा गर्नेहरूलाई पनि राहत भएको छ। सामाजिक दूरी कायम गरी सुरक्षित विधि अपनाएर होटल सञ्चालन गरेमा धेरै भोकाएका यात्रुलाई पनि राहत पुग्ने कतिपयको भनाइ छ। अनि यो 1 मिटरको दूरी कायम गरेर हैन टेबलहरू पनि अलिकति त्यही अनुसारले राखेर गरेको चाहिँ अझै राम्रो बनाउनु। साबुन पानीले हात धुने हैन त्यो व्यवस्था चाहिँ अलिक धेरै ठाउँमा राख्दै अझै राम्रो। पहिला जस्तो हैन अलिक के खाने पनि अब दिने पनि खाने पनि अब मान्छेहरूले दिनु पर्यो। अब पहिला जो खाना दियो भने दिने कुरा पनि भएन। राजमार्गमा विगतको तुलनामा यात्रुहरूको संख्या नगण्य देखिए पनि वर्षाको कारण राजमार्ग अवरुद्ध भइरहने हुँदा मुगलिनमा यात्रुहरूको चाप हुने गर्दछ। एभिन्यूज खबरका लागि मुगलिनबाट विनोद श्रेष्ठको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
यति बेला देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि पनि गण्डकी प्रदेश, प्रदेश नम्बर 5 तथा कर्णाली प्रदेशका केही स्थान र बाँकी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। Avenues at 2 को